फेरि पनि यो आज बिहान जति पनि तपाईँहरू यो जुममा अनि फेसबुक लाइभमा आज आउनुभएको छ, फेरि पनि तपाईँहरू सबैलाई क्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी आज बिहान फेरि पनि आज तपाईँहरूलाई आज परमेश्वरले फेरि पनि एउटा असल शुभ बिहानी दिनुभएको होस् भन्ने मेरो प्रार्थना छ। अनि आज विशेष गरेर तपाईँहरूमा यस बिहानी फेरि पनि यही प्रार्थना छ, यही पुकारा छ कि तपाईँ म जति पनि आज छौँ, आज परमेश्वरमा जसरी आज हामी यसरी बिहान उहाँको चरणमा आएका छौँ, उहाँको इच्छामा हामी जिइरहेका छौँ अनि उहाँद्वारा आज सिर्जना गरेका कारणले गर्दाखेरि आज यसरी हामी परमेश्वरलाई महिमा दिन सकौँ अनि उहाँको इच्छा अनुसार हिँड्ने एउटा छोराछोरी हुनलाई आज परमेश्वरले सहायता गरेको होस्। अनि आज यस बिहानी फेरि पनि मलाई त्यही मनमा आइरहेको थियो कि हामी चाहिँ एउटा परमेश्वरको इच्छामा कसरी हिँड्ने, परमेश्वरको योजना आज मेरो जीवनमा तपाईँहरूको जीवनमा आज कसरी आज व्यतीत भइरहेको छ। अनि आज बिहान म फेरि तपाईँलाई यो रोमी 12को म 2 पद पढिदिन्छु। अनि यहाँ यसरी लेखिएको छ, कसरी पढ्ने रोमी 12को 2 पद हुन्छ। यहाँ यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि आज चाहिँ तपाईँ म आज बिहानी उठिरहेको छौँ अनि परमेश्वरको एउटा आराधना गर्नलाई एकदमै खुसी छु कि एउटा सानो बालक हामी देख्छौँ होस्टेलको नानीहरू एउटा परमेश्वरको एउटा प्रशंसा अनि परमेश्वरले चाहिँ आज यही चाहनुहुन्छ कि तपाईँ म जस्तो सुकै परिस्थितिमा किन नहौँ तर यसरी उहाँको आराधना गर्नु उहाँ यही चाहनुहुँदछ, उहाँको इच्छा अनुसार हिँडेको चाहनुहुँदछ। अनि यो बच्चापनदेखि नै यसरी परमेश्वरमा चाहिँ रमाएको, परमेश्वरमा आएको चाहिँ परमेश्वर चाहनुहुँदछ। अनि परमेश्वरले के भन्नुभएको छ, परमेश्वरको इच्छा के छ त्यो इच्छा अनुसार हिँडेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि म तपाईँले बिहानी फेरि पनि त्यो परमेश्वरको इच्छा चाहना गर्ने व्यक्तिको जीवन बारेमा के कुरा बताउन चाहन्छु। करिब आजभन्दा 4000 वर्ष अगाडि जसरी परमेश्वरले अब्राहमलाई चुन्नु भएको छ, तपाईँले 12 अध्यायको उत्पत्ति 12को हामी 1देखि 1 र 2 हेर्दाखेरि त्यहाँ थाहा पाउँछ। कसरी पढिदिनुहोस् न, उत्पत्ति 12को 1 र 2, उत्पत्ति 12को 1 र 2 कसरी पढिदिनुहोस्। हुन्छ। यहाँ यसरी लेखिएको छ, कनानतिर अब्राहमको यात्रा। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। अनि परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ के हो? एउटा आज्ञाकारिता। हामी यहाँ देख्दछौँ प्रभुले चाहिँ, परमेश्वरले चाहिँ अब्राहमलाई यसरी बताउँदै हुनुहुन्छ, तेरो परिवार, तेरो कुटुम्ब, तेरो सबै छाडेर मैले देखाउने देशमा जा है। अनि यहाँ हामी देख्दछौँ जा भन्ने बित्तिकै यहाँ यो हामी देख्दछौँ। अनि जब जान्दछ म तँलाई चाहिँ एउटा आशिषको मूल आशिष वर्षाउने छु भन्ने कुरा यहाँ बताएको छ। हामी 4 पदमा हेर्छौँ भने यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए र हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। यहाँ हेर्नुहोस् त, हामी के देख्दैनौँ, कचोटि हामी एउटा छोरा अथवा छोरी परिवारमा छौँ भने बुवाले ए छोरा त त्यहाँ जा, अनि आज धेरैचोटि अलिक नतिनी भइरहेको छ, नाइ म जान्न है। अनि आज धेरैचोटि यस्तै अवस्थाहरू धेरै छ। आज यही कारणले गर्दा कतिचोटि आज तपाईँ मेरो जीवनमा चाहिँ
परमेश्वरको आशिष नपाइरहेको एउटा नट्टी भएको कारणले गर्दाखेरि। तर यहाँ अब्राहमलाई परमेश्वरले भन्नुभयो भने परमेश्वरले ए अब्राहम त जा, अनि परमेश्वर नाइ नास्ति बोल्दैन, म मेरो परिवार छोड्न सक्दिनँ। अब एउटा 75 वर्षको मान्छे अब कतिचोटि एउटा परिवारसँग राम्रो सम्बन्ध भएको अवस्थामा आज त्यो परिवारलाई छोडेर त चाहिँ त्यो ठाउँमा जा, आज त्यो भन्दाखेरि हामी धेरैचोटि गणन गर्छौँ आज, किनकि त्यो ठाउँमा एउटा रमाइलो छ उसलाई, त्यो ठाउँ परिवारसँग समाजमा एकदमै आनन्द छ, एउटा खुसीमा बसिरहेको अवस्था, त्यो ठाउँमा जा। अब त्यो ठाउँमा अप्ठ्यारो होला, तर पनि यहाँ अब्राहम चाहिँ केही पनि नभनिकन उसले गइहालेको कुरा यहाँ पाउँदछौँ। ऊ हारान देशमा निस्किहाले है, यहाँ त्यहाँ नाइ नास्ति केही छैन। अनि परमेश्वरको इच्छा यही चाहन्छ। आज कतिजना आज छोराछोरी बुवा मम्मीले भन्दै हुन्छ, छोराछोरी यो गर, छोराछोरी उतै ठाउँमा जाऊ, नाइ है, कति छोरा नाइ भन्छ। अनि यो शब्द चाहिँ अब्राहमको मुखबाट निस्किएन, तर ऊ चाहिँ तुरुन्तै गएको कुरा हामी पाउँदछौँ। त्यसपछि अब्राहम निस्केर गएपछि यहाँ हामी 7 पदमा हेर्छौँ, त्यो 7 पदमा हेर्छौँ भने यहाँ यसरी लेख्छ, परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिमीलाई भन्नुभयो म तेरा सन्तानलाई यो देश दिनेछु। त्यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुले त्यसको निम्ति त्यहाँ एउटा वेदी बनाए। अनि परमेश्वरले जुन ठाउँमा अब्राहमलाई देखाएको थियो त्यो ठाउँमा पुग्यो, अनि अब्राहमले भन्यो कि परमप्रभुले यो देश म तँलाई दिनेछु भनेको त त्यहाँको जाति त्यहाँको उगर्नलाई त दिनेछु। अनि त्यसपछि चाहिँ हामी 13:12 हेर्छौँ भने के लेखेको छ, अनि अब्राहम चाहिँ कनान देशमा नै बस्न लागेर लोत चाहिँ बेसीमको सहरमा बसे र तिनले आफ्नो पाल सदोमसम्म सारे भने यहाँ पाउँदछौँ। अनि यसरी अब्राहम चाहिँ एउटा आज्ञाकारितामा जिएको, अब्राहम चाहिँ एउटा परमेश्वरको एउटा इच्छामा जिएको हामी पाउँदछौँ र परमेश्वर चाहिँ अब्राहमसँग भएको कुरा पाउँदछौँ। अनि त्यस्तै हामी 15:18 पदमा हेर्छौँ भने त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानलाई मिस्र देशको नदीदेखि र महानदी युफ्रेटिससम्मको यो देश तेरो मैले दिएको छु भन्ने चाहिँ यहाँ अब्राहमले चाहिँ एउटा के भन्छ करार अब्राहमसँग बाँध्नुभएको कुरा हामी पाउँदछौँ। र अब्राहम चाहिँ त्यो ठाउँमा बसे। अनि त्यही 17:5 हेर्छौँ भने अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन तर अब्राहम, प्रभुले कति आशीर्वाद दिएको कुरा पाउँछौँ। जब तपाईँ म परमेश्वरको एउटा आज्ञाकारितामा रहन्छौँ भने, अनि प्रभुले भन्यो अब तिम्रो नाम अब्राहम होइन अब्राहम बनाउने कुरा चाहिँ यहाँ बताएको कुरा पाउँदछौँ। अनि परमेश्वरले आज जसरी अब्राहमको जीवनमा यसरी आफ्नो कृपा देखाउनु भयो। यति मात्र होइन, अब्राहम चाहिँ बुढेसकाल अवस्था छ, अनि त्यो बुढेसकाल अवस्थामा हामी यहाँ 21को उत्पत्ति 21को 1 र 2 कसरी पाए पढिदिनुहोस् न। उत्पत्ति 21को 1 र 2। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभयो समयमा तिनले एकजना छोरा जन्माए। आमेन। अनि परमेश्वरको आज्ञाकारी भएपछि, परमेश्वरको इच्छामा हिँडेपछि
अब त्यो असम्भव कुरा पनि यहाँ सम्भव भएको हामी देख्दछौँ। आज तपाईँ म यो अवस्थामा छौँ। अब अहिले खास एउटा मेडिकल टर्म अनुसार चाहिँ 45 वर्षदेखि अब कति भनौँ अब 50 वर्षदेखि अब त्यो बच्चा जन्मिँदैन, यस्तो अवस्था आज छ। तर यहाँ अब्राहम त्यतिखेर के हो 75 वर्ष है नागिसकेको थियो। यहाँ 49 वर्ष पुरा हामी पाउँदछौँ, 100 वर्ष। आज त्यो अवस्थामा आज मानिस आज साइन्सलाई नै एउटा उथल पुथल पारेको कुरा पाउँदछौँ। जब परमेश्वरमा एउटा आज्ञाकारी, परमेश्वरमा एउटा साँचो रूपमा चाहिँ हामी जिउँदछौँ, परमेश्वरको इच्छालाई खोज्दछौँ भने यहाँ त्यो साइन्स नै फेल खाएको हामी देख्दछौँ कि त्यो 49 वर्षमा है परमेश्वरको कृपा चाहिँ अब्राहम र साराको जीवनमा भएको छ। जहाँ कि त्यहाँ त्यो उसले इच्छा गर्नै सकेको थिएन। ऊ अब बुढेसकाल थियो, अब मर्ने बेलामा उसलाई परमेश्वरलाई छोरा दिएको कुराहरू पाउँदछौँ। अनि यो अचम्म कुरा होइन त? आज परमेश्वरको इच्छामा आज तपाईँ मैले यदि चाह्यौँ भने परमेश्वरको इच्छा आज तपाईँ मेरो जीवन छ भने आज यो कुरा आज भएको हामी देख्दछौँ। अनि गएको दिनमा पनि अस्ति यो लकडाउनको बेला पनि आज त्यो एउटा आमाको जीवनमा म हेर्छु भने त्यहाँ मैले एकदम अचम्म काम देखेँ। त्यो छोराले आमा अब मर्यो, आज त्यो गयो भने बेला एकदमै त्यो अवस्थामा त्यो बुढेसकाल मरिसकेको आमा फेरि पनि बिउतीको। अनि त्यो मैले सुन्दै थिएँ हामीले त्यो कर्बु शेर्पाबाट, आमा चाहिँ म भेट्न पाऊँ प्रभु, म भेट्न पाऊँ भनेर एकदमै प्रार्थना गर्दै आइरहेको थियो। अनि ऊ पर के भन्छ भक्तपट्टिको अलिक पल्लोपट्टि त्यो डाँडामा आइपुग्दाखेरि त्यो आमा त छैन भनेपछि त तर प्रार्थना गर्दै प्रभु तपाईँ हुनुहुन्छ अनि तपाईँले मेरो आमा जिउँदै पार्नुहुन्छ भन्दै म आएको थिएँ। फेरि आधी बाटो आउँदाखेरि त आमा त उठ्यो अनि 2 घन्टा बितिसक्यो, आमा फेरि उठ्यो भन्दाखेरि त्यो कस्तो भयो त? अनि त्यो आमा अहिले माथि त्यो जुन मस्तिङ उसमा दोलखा आफ्नै घरमा पुगेछ, ठिङ मजाले टोयलेट जाने, यताउता खाना खाने गफ मजाले गर्नु भइसकेको छ फेरि। अनि यो अचम्म कुरा होइन त? जब परमेश्वरको इच्छालाई आज तपाईँ म हिँड्छौँ भने परमेश्वरमा चाहिँ असम्भव कुरा हामी देख्दैन। अनि परमेश्वरले चाहिँ आफ्नो अनुग्रह चाहिँ आज त्यो दिइरहन्छ। म तँलाई दिनेछु, म तँलाई यो गर्नेछु। अनि परमेश्वरले चाहिँ आज दिएको कुरा हामी पाउँदछौँ। तर पनि परमेश्वरमा चाहिँ एउटा वफादार, अघि हामीले रोमीको पुस्तकमा हेर्दै थियौँ कि यहाँ कि यस संसारको ढाँचामा नचल तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक्यौ। जब तपाईँ मेरो जीवनमा यो कुरा गर्दछौँ भने परमेश्वरले आज परमेश्वरको इच्छामा हामी चल्दछौँ भने परमेश्वरले कहिले पनि तपाईँ मेरो इच्छालाई चाहिँ त्यसै खेर फाल्नुहुन्न। परमेश्वरले जुन बोल्नु भएको छ त्यो वचन आज तपाईँ मेरो जीवनमा चाहिँ पुरा गर्नुहुन्छ। आमेन। तर आज तपाईँ मेरो जीवनमा त्यो कठिन परिस्थिति भएर पनि जानुपर्ने अवस्था हुँदछ। हामी त्यो फेरि त्यो 22 को हामी फेरि तल हेर्छौँ भने त्यो अब्राहमलाई चाहिँ त्यो 22 पदमा हेर्छौँ, अब्राहमलाई चाहिँ त्यो अवस्था त्यो बुढेसकाल अवस्थामा त्यो के अरे लौरोले डोराउने अवस्थामा के भन्छ फेरि पनि त्यहाँ बताउँदछ, हे अब्राहम त्यसले चाहिँ त्यो तँसँग भएको त्यो छोरा, त्यो प्यारो छोरा, त्यो बुढेसकालको एउटा सारा छोरा म मेरो निम्ति चाहिँ त्यो माथि मरियो डाँडामा लगेर त्यो बलि त चढा है। अनि त्यहाँ पनि एउटा अब्राहमको एउटा परीक्षा थियो। तर जब परमेश्वरको इच्छामा अब्राहम हिँडेको कारणले गर्दाखेरि कुनै पनि हिचकिचाहट, कुनै पनि एउटा बिचली नभइकन सुई त्यो मरियो डाँडामा उसको छोरा अनि त्यो वेदीमा राख्ने दाउरा लिएर चाहिँ त्यो यहाँ घोडामाथि
त्यो के अरे गधामाथि गएको कुरा हामी पाउँदछौँ। र हामी यहाँ देख्दछौँ अब्राहमकोले चाहिँ परमेश्वरको इच्छामा पुरा गरेको। हामी तल 22 तब अब्राहमले आफ्नो छोरालाई बलिको गर्नलाई छुरा उठाए, तर परमप्रभु एकजना दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, हे अब्राहम अब्राहम। तिनले भने, म यही छु। तिनले भने, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर। तब मैले थाहा पाएँ कि तैँले परमप्रभु भए मान्दो रहेछ, र किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकिराखिनस् है। परमेश्वरमा मैले अघि नै भने बुढेसकाल अवस्थामा उसको एउटा सहारा प्रभुले दिनुभएको थियो। अनि आज तपाईँ मेरो जीवनमा कतिचोटि यस्तो कुरा परीक्षा आउन सक्छ, गाह्रो आउन सक्दछ, कठिन अवस्था आउन सक्दछ। अनि यो अवस्थामा धेरै अप्ठ्यारो हुन्छ। अस्ति हाम्रो आज त्यो परिवारमा कुनै पनि घटना भयो भने हामी कतिचोटि एउटा विलापमा रहिरहन्छौँ। तर परमेश्वरको योजना आज तपाईँ मेरो जीवन छ भने त्यो इच्छा अनुसार हामी चल्नै पर्ने रहेछ, त्यो इच्छा अनुसार हिँड्नै पर्ने रहेछ। र तर कतिचोटि यो गाह्रो अवस्थामा हामी त्यो गर्दाखेरि धेरै मिलाउन गर्छौँ, धेरै अप्ठ्यारो कुरा गर्दछौँ। अनि गएको दिनमा पनि आज कतिचोटि हामी यो महामारीको कारणले गर्दा हाम्रो परिवार हामीबाट एउटा बिछोडको अवस्थामा, धेरै एउटा तनावमा, एउटा चिन्तामा थियो। तर परमेश्वरको इच्छा आज त्यो हुन छ भने चाहिँ हुनु नै पर्दछ। र त्यसमा चाहिँ तपाईँ मैले बिलाप गर्ने कुनै पनि कुरा छैन। किनकि आज त्यो अयुबले भन्छ, म नाङ्गै थिएँ, नाङ्गै छु, अब नाङ्गै जान्छु, तर पनि म परमप्रभुको महिमा गर्छु, परमप्रभुमा शराब दिन है। किनकि अयुबलाई भन्दै थियो, आज त्यो उसको साथीले भन्दै, तैँले के गरिस् त, त्यो परमेश्वरलाई त्यो के अरे तैँले चाहिँ एकदम पश्चाताप गर। श्रीमतीले भन्छ, तैँले चाहिँ तँलाई तैँले पुकार्ने परमेश्वरलाई त सरापेर मर, त्यस्तो अवस्थामा म देख्न चाहन्न है। तर पनि अयुबले त्यो कुरा जाहेर गरेको पाउँदछौँ परमेश्वरको इच्छालाई हिँड्दाखेरि। अनि अब्राहमको जीवनमा यही अवस्था थियो, यही अप्ठ्यारो अवस्थामा है, बुढेसकाल अवस्थामा एउटा सहारा। तर ऊ चाहिँ एउटा एकदमै एउटा परमेश्वरको एउटा आज्ञाकारितामा यहाँ जिएको कुरा पाउँदछौँ। आज तपाईँ ममा पनि यो कुरा आउन सक्दैन भने भन्न सकिँदैन। किनकि जुनसुकै परिस्थितिमा त्यो आउन सक्छ। कतिचोटि तपाईँ मलाई पनि जाँच गर्नुहुन्छ, मैले चाहिँ परमेश्वरले कतिको माया गरेको छु, परमेश्वरप्रतिको कतिको एउटा भक्तिभाव राखिरहेको छु, एउटा मुखले मात्रै हो कि हाम्रो हृदयबाट नै भक्तिभाव राखिरहेको छु। अनि यो जाँच गर्न कतिचोटि तपाईँ मेरो जीवनमा एउटा जाँच आउन सक्दछ। तर त्यो जाँच चाहिँ तपाईँ मैले चाहिँ अब्राहमले जस्तै एउटा पास हुनुपर्दछ। जब पास हुँदछौँ अनि त्यतिखेर भन्छ, सेबास छोरी, सेबास छोरा है। अनि यहाँ भनिन्छ कि यो 22 के भन्छ 12 पदमा चाहिँ मैले चाहिँ तँबाट चाहिँ त्यो कुरा चाहिरहेको थिएँ, तर तैँले चाहिँ त्यो गरिस् है। अनि यो चाहिँ के भन्छ परमेश्वरको इच्छा चाहिँ आज तपाईँ मेरो जीवनमा चाहिँ पुरा भएको। इभन येशू ख्रीष्ट जब संसारमा आउनुभयो अनि ऊ चाहिँ यति दर्दनाक थियो त्यो गेत्सेमनीको बगैँचामा है। अनि त्यो गेत्सेमनी बगैँचामा उसले चाहिँ प्रार्थना गर्दा उसको त्यो पसिना चाहिँ रगतको डल्लामा परिनु यति गाह्रो अप्ठ्यारो परिस्थिति थियो। अनि त्यतिखेर भन्छ, प्रभु यो चाहिँ मेरो कचौडा हटाउनुहोस्। उसले भन्दैछ, तर पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। अनि आज तपाईँ म यस बिहानी फेरि पनि यही उत्साह म तपाईँलाई दिन चाहन्छु कि तपाईँ म आज कसरी चाहिँ त्यो उत्साह कसरी चाहिँ आज तपाईँ मेरो जीवनमा हामीले चाहिँ प्रभुको एउटा महिमा गरिरहेको छौँ। तपाईँले पाउनुभयो भने मलाकी 2:7 पढिदिनुहोस् न। कसैले पाउनुभयो भने मलाकी 2:7 हुन्छ, म यसरी पढिदिन्छु।
किनकि पुजारीहरूका ओठले ज्ञानको रक्षा गर्नु पर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। यहाँ हामी देख्दछौँ आज तपाईँ म चाहिँ एउटा परमेश्वरको एउटा इच्छालाई खोज्ने व्यक्ति, किनकि पुजारीको ओठको ज्ञानको रक्षा गर्नु पर्दछ र मानिसको त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको सुसमाचार वाहक हो। अनि यहाँ चाहिँ आज त्यही कुरा हामी देख्दछौँ, एउटा परमेश्वरको इच्छालाई जान्ने बुझ्ने है, परमेश्वरको योजना अनुसार हिँड्ने। अनि म फेरि पनि तपाईँलाई पहिलो यूहन्ना 2:17 पनि पढ्न अनुरोध गर्छु। पहिलो यूहन्ना 2:17 हुन्छ। यहाँ यसरी लेखिएको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। अनि आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि परमेश्वर चाहिँ आज त्यो हुनुहुन्छ जसले चाहिँ आज तपाईँ मलाई उहाँको इच्छा एउटा पुरा गरेको, परमेश्वरको योजना अनुसार जिएको अनि परमेश्वरकोलाई खोज्ने एउटा व्यक्ति आज जो छ, अनि त्यो इच्छा अनुसार जिउने व्यक्ति, परमेश्वरको इच्छालाई चाहिँ खोज्ने व्यक्तिको जीवन चाहिँ कहिले पनि नाश हुने छैन। अनि यहाँ संसार टलेर जान्छ, संसार बितेर जान्छ, आज मानिसको इच्छा अभिलाषाहरू बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ कहिले पनि सधैँभरि रहिरहने कुरा चाहिँ आज परमेश्वरको वचन आज तपाईँ मलाई सिकाएको छ। अनि आज तपाईँ मैले चाहिँ कसरी आफ्नो जीवनलाई, आफ्नो व्यवहारलाई हामीले चाहिँ आज व्यतीत गरिरहेको छौँ। आज हामी एउटा ओठे एउटा यहाँ यीशु ख्रीष्टले भनिरहेको छ, ए ढौँडे, ए सर्पका बच्चा, के आज हामी त त्यस्तो भइरहेको छैनौँ? किनकि ओठे शब्दलाई मेरा आज दिन्छौँ भने त्यो चाहिँ एउटा काम लाग्दैन, तर तपाईँ म चाहिँ जहिले पनि हृदयबाट जे कुरा गर्छौँ हृदयबाट निस्किनु पर्दछ। जब हृदयबाट हामी निस्कन्छौँ त्यो कुरा निस्किन्छ भने परमेश्वरलाई चाहिँ मनपर्छ, ग्रहण योग्य हुन्छ। अनि गएको हप्ता पनि मैले बताउँदै थिएँ, आज तपाईँ मेरो हृदय चाहिँ परमेश्वरको वास गर्ने मन्दिर हो। हामी कोरिन्थीको पुस्तकमा हेर्दै थियौँ, जुन त्यो मन्दिरमा आज तपाईँ मैले चाहिँ एउटा असल कुरा, राम्रो कुरा चाहिँ राखेको छौँ भने चाहिँ त्यो असल कुरा निस्किँदा नराम्रो कुरा राखेको छौँ भने चाहिँ त्यो नराम्रो कुरा हाम्रो मुखबाट चाहिँ निस्किरहेको हुन्छ। आज हामीले चाहिँ कुन कुरालाई चाहिँ आश्रय दिइरहेको छौँ, कुन कुरालाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो हृदयमा राखिरहेको छौँ। यदि परमेश्वर असल कुरा राखिरहेको छौँ भने त्यो मुखबाट जहिले पनि असल एकदमै आशिषमय कुराहरू, मान्छेलाई भलाइ गर्ने कुराहरू, मान्छेलाई चाहिँ प्रेम गर्ने कुराहरू, मान्छेको जीवनमा चाहिँ आशिष दिने कुरा आज तपाईँ मेरो हृदयबाट आइरहेको हुँदछ। तर यदि तपाईँ मैले चाहिँ त्यो खराब कुरा, जुन दुष्टले दिने कुरा, आज मनुष्य त्यो कुराहरू चाहिँ आज तपाईँ मेरो हृदयमा राखिरहेको छौँ भने चाहिँ प्रेम मित्र त्यही कुरा नै निस्किरहन्छ। तर आज तपाईँ म चाहिँ एउटा ख्रीष्टको सन्तान भएको कारणले गर्दा, आज ख्रीष्टको रगतको एउटा डिएनए भएको कारणले गर्दा चाहिँ आज तपाईँ मेरो जीवनमा त्यो रगत अनुसार दिएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ हाम्रो जीवन जहिले पनि असल त्यो मोलहरू अब्राहमको जीवन जस्तै आज तपाईँ हामी हुनेछौँ। तर यदि हामी त्यो खराबै बोल्छौँ, खराबै मुखबाट शराब नै निस्किन्छ, मुखबाट चाहिँ त्यो एउटा अरूलाई नाश हुने कुरा मात्रै निस्किन्छ, अनि हाम्रो मुखबाट चाहिँ एउटा प्रेम, एउटा भलाइ कुरा निस्किँदैन भने प्रेम मित्र, अनि आज चाहिँ तपाईँ म गएको दिनमा मैले भन्दैछु, हामी चाहिँ अब्राहमको त्यो जुन रगत चाहिँ आज तपाईँ मेरो जीवनमा भइरहेको छ, जसले चाहिँ तपाईँ मलाई चाहिँ कहिले पनि एउटा आशिषको कुरा, एउटा हामी चाहिँ एउटा परमेश्वरको इच्छालाई चाहिँ कहिले खोजेको हुँदैनौँ। तर हामी चाहिँ जहिले पनि त्यो पतन हुने कुरा, त्यो नाश हुने कुरा चाहिँ आज तपाईँ मेरो जीवनमा आइरहेको हुँदछ। अनि त्यो चाहिँ आज तपाईँ मैले छान्ने, त्यो चाहिँ परमेश्वरले आज तपाईँ मलाई चाहिँ विवेक दिइरहेको छ कि मेरो जीवनबाट कतिजनाले आशिष पाइरहेको छ, मेरो जीवनबाट कतिजनाले आज त्यो फलहरू पाइरहेको छ, मेरो जीवनबाट कतिजना त्यो प्रेम पाइरहेको छ। आज त्यो प्रेम, त्यो आनन्द, खुसी आज मेरो जीवनमा कतिजनाले पाइरहेको छ। आज त्यो प्रेम यदि छ भने
आज तपाईँ मेरो हृदयमा चाहिँ परमेश्वरले बास गरेको छ। यदि छैन भने चाहिँ जहिले खराब सरापले ईर्ष्या डाहा होइन धेरै कुरा यो मात्रै भरिरहेको हुँदछ, जसले चाहिँ तपाईँ मलाई कहिले पनि हाम्रो जीवनमा शान्ति पनि हुँदैन, तपाईँ मेरो जीवनमा खुसी पनि हुँदैन, तपाईँ मेरो जीवनमा जे गर्छ कहिले पनि एकाकामा आशिष पाउँदैन, हाम्रो जीवन जहिले पनि त्यो नाशवान भइरहेको हुँदछ। त्यस कारणले गर्दा आज तपाईँलाई यही उत्साह दिन चाहन्छु। फेरि म अन्तिममा एउटा रोमी 12को 1 पदलाई पढेर म अन्त गर्न चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अनि यो चाहिँ आज तपाईँ हुनुपर्छ कि त्यो ठाउँमा यो जिउँदो ग्रहणयोग्य जब बलि अर्पण गर्दछौँ अनि परमेश्वर जस्तो सुकै परिस्थितिमा तपाईँ म एउटा गाह्रो परिस्थितिमा भए तापनि जहिले परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, जसले चाहिँ तपाईँ मलाई सहायता गर्नुहुन्छ, तपाईँ मलाई चाहिँ उहाँ कहिले पनि छोड्नुहुन्न। अनि उहाँले जसरी अब्राहमलाई चाहिँ आशिष दिनुभएको, जसरी अब्राहमलाई चाहिँ त्यो के अरे प्रेम गर्नुभएको छ, त्यो प्रेम चाहिँ आज तपाईँ मेरो जीवन छ। किनकि हामी योहानको 11:12 भन्ने छ कि जतिजना उहाँलाई विश्वास गरे ग्रहण गरे तिनीहरू चाहिँ परमेश्वरको सन्तान कहलिएका छन्। अनि आज तपाईँ म नि एउटा परमेश्वरको सन्तान हो। अब्राहम पनि एउटा परमेश्वरको सन्तान थियो। अनि अब्राहमको जीवनमा त आशिष आउँदैन, आज तपाईँ अनि मेरो जीवनमा त्यो आशिष चाहिँ प्रभुले दिइरहनु हुँदछ। तर त्यो आशिष पाउनलाई चाहिँ आज तपाईँ मैले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ कति खोजिरहेको छौँ, परमेश्वरको इच्छालाई चाहिँ हामी कसरी जानिरहेको छौँ। आज तपाईँ म एउटा जुन अवस्थामा छौँ अनि त्यो परिस्थितिमा नि आज मैले चाहिँ कसरी एउटा परमेश्वरलाई चाहिँ भक्ति भाव परमेश्वरमा एउटा वफादारी भएर जीवन जिरहेको छौँ। अनि यो चाहिँ मुख्य कुरा छ। त्यस कारणले गर्दा आउनुहोस् यस बिहानी फेरि पनि तपाईँलाई यदि परमेश्वरको इच्छा जान्नु छ खोज्नु छ भने प्रिय मित्र हो, अनि तपाईँले चाहिँ प्रभुमा अब्राहमको जस्तै इच्छा खोज्नु। यदि त्यो अब कठिन परिस्थितिमा पनि आज अब्राहमले जसरी एउटा परिवारलाई परमेश्वरको आगे थियो त्यो ठाउँ छोडेर जा अनि परमेश्वरको इच्छालाई मानेर अब्राहम त्यहाँबाट गइहाल्ने कुरा पाउँछ। अब्राहम तैँले चाहिँ त्यो मेरो निम्ति त बुढेसकाल अवस्थाको छोरालाई चढा अनि त्यो कुनै हिचकचार नगरी त्यो चढाएको कुरा पाउँछ। आज धेरै कुरा एउटा च्यालेन्जिङ आज तपाईँ मेरो जीवनमा छ। अनि कतिचोटि परमेश्वरको इच्छा यस्तै अप्ठ्यारो परिस्थितिमा आज तपाईँ मलाई लान चाहन्छ र तपाईँ र मेरो परमेश्वर बिचको सम्बन्ध चाहिँ कस्तो छ यो कुरा चाहिँ आज आउन चाहन्छ। र त्यतिखेर पनि आज तपाईँ म चाहिँ एउटा धैर्यतापूर्वक आज तपाईँ म चाहिँ चल्छौँ भने चाहिँ परमेश्वरले चाहिँ प्रशस्त आशीर्वाद दिनुहुन्छ जसरी अब्राहमलाई चाहिँ दिएको छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। यस्तो कतिचोटि तपाईँ हामी असलै काम गर्दाखेरि पनि तपाईँ मेरो जीवनमा जस्तो अप्ठ्यारो परिस्थिति एउटा जाँच आयो भने चाहिँ तपाईँ कहिले पनि हताश नहुनुहोस्, निराश नहुनुहोस्। तपाईँले चाहिँ परमेश्वर चाहिँ तपाईँबाट तपाईँको परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवन खोजिरहनु भएको छ। जब तपाईँमा गाह्रो आउँदछ, त्यो परिस्थिति एकदम अप्ठ्यारो परिस्थिति पारिरहेको छ, खोइ परमेश्वर भने कति तपाईँ मेरो जीवनमा त्यो आउँदछ, तर परमेश्वर तपाईँ हामी सधैँ हामीसँग हुनुहुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ म चाहिँ परमेश्वरसँग सम्बन्धमा चाहिँ कतिको प्रगाढ छ जाँचिरहनु भएको छ। आज त्यो चाहिँ तपाईँ म जहिले पनि पास हुनुपर्छ, त्योबाट चाहिँ जहिले पनि उत्तीर्ण हुनुपर्छ। अनि परमेश्वरले अनि हामीलाई आशीर्वाद दिनुहुन्छ हाम्रो विश्वासमा, हाम्रो काममा। अनि परमेश्वरले चाहिँ जहिले पनि हामीसँग रहनुहुँदछ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, म फेरि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। आज यस बिहानी फेरि प्रभु तपाईँ प्रभुले आज हामीलाई जुन अब्राहमको जीवनद्वारा जुन आशिषमय तुल्याउनु भएको छ, जुन वचन धेरै आशिष आज जसरी तपाईँको छोराको जीवनमा तपाईँको एउटा इच्छालाई खोजेको छोराको जीवन आज हामीले हेरेको छौँ। आज त्यस्तै हुनलाई
परमेश्वर आज दिन प्रतिदिन आज तपाईँ प्रभुले हामीलाई त्यो असल छोराछोरी बनाउनु भएको होस्। तपाईँको आज्ञाकारी तपाईँको इच्छालाई खोज्ने अनि इभन आज यो एउटा जटिल परिस्थिति पनि आज काम छैन, आज हामी विभिन्न परिस्थितिमा छौँ, आफ्ना भएका कामहरूलाई गुमाइरहेका छौँ। अनि यो परिस्थितिमा परमेश्वर आज हामी तपाईँसँगको एउटा विश्वासमा स्थिर रहनलाई हे पिता परमेश्वर तपाईँले मलाई अनि हाम्रो परिवार मण्डली परिवारलाई प्रभु तपाईँको अनुग्रह प्रशस्त रहेको होस्। धन्यवाद दिँदछौँ, धन्यवाद भन्दछौँ प्रभु, सहायता माग्दछौँ अनुग्रहकारी येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। प्रभुले तपाईँलाई फेरि यो वचनद्वारा आशीर्वाद भएको होस्।